आज हामी हेर्न जाँदैछौँ संसारका 10 वटा यस्ता ठाउँहरू जहाँ जानु भनेको सिधै ज्यान जोखिममा हाल्नु जस्तै हो। कतै यस्तो सहर छ जहाँ मानिस बस्न छोडिसकेका छन्, कतै यस्तो टापु छ जहाँ हजारौं विषालु सर्प छन् र कतै यस्तो ठाउँ छ जहाँ सरकार आफैले प्रवेश गर्न रोक लगाएको छ। यी ठाउँहरू यति खतरनाक छन् कि सामान्य मानिस त्यहाँ पुग्न पनि सक्दैनन्। तपाईँ सोच्नुस् त, यदि तपाईलाई यी मध्ये कुनै ठाउँमा जान मौका मिल्यो भने के तपाईँ जान हिम्मत गर्नुहुन्छ? अब सुरु गरौँ। नम्बर 10, डेथ भ्याली, युनाइटेड स्टेट्स। यो पृथ्वीको सबैभन्दा तातो ठाउँ हो। यहाँ तापक्रम 50 डिग्री सेल्सियस भन्दा माथि पुग्छ। मानिसको शरीर छिट्टै डिहाइड्रेटेड हुन्छ, पानी सकिन्छ र हेल्प पाउन पनि गाह्रो हुन्छ। यहाँ धेरै मानिस एक्सट्रिम हिटकै कारण मरेका छन्। नम्बर 9, भानगढ फोर्ट, इन्डिया। यो किल्लामा सूर्य अस्ताएपछि प्रवेश गर्न कानुनी रूपमा मनाही छ। राति डार्कनेस, टुटेका स्ट्रक्चर र वाइल्ड एनिमल्सको खतरा हुन्छ। यही कारणले सरकारले यहाँ राति जान प्रतिबन्ध लगाएको हो। नम्बर 8, होया बाइची फरेस्ट, रोमानिया। यो जङ्गललाई संसारकै सबैभन्दा मिस्टिरियस फरेस्ट मध्ये एक मानिन्छ। यहाँ कम्पास काम नगर्ने, इलेक्ट्रोनिक डिभाइस बिग्रिने र मानिस डाइरेक्सन हराउने रिपोर्ट आएका छन्। धेरै मानिस यहाँ गएपछि डर र एङ्जाइटी महसुस गर्छन्। नम्बर 7, सेड लेक ओसुएरी, चेक रिपब्लिक। यो चर्च हजारौं मानिसका ह्युमन बोन्सबाट सजाइएको छ। यो प्लेग र वारमा मरेका मानिसको मेमोरियल हो। तर यति धेरै हड्डी एकै ठाउँमा देख्दा जो कोहीलाई पनि अनकम्फर्टेबल र डर लाग्न सक्छ। नम्बर 6, एरिया 51, युनाइटेड स्टेट्स। यो युनाइटेड स्टेट्स मिलिट्रीको सिक्रेट टेस्टिङ जोन हो। यहाँ एडभान्स एयरक्राफ्ट र वेपन्स टेस्ट गरिन्छ। अनअथोराइज्ड रूपमा नजिक गयो भने मिलिट्रीले तुरुन्त कन्ट्रोलमा लिन सक्छ, जेल वा सुटिङसम्मको रिस्क हुन्छ। नम्बर 5, दारभाजा ग्यास क्रेटर, तुर्कमेनिस्तान। यो क्रेटरलाई गेट्स अफ हेल पनि भनिन्छ। यहाँ जमिनभित्रबाट निस्किने नेचुरल ग्यासमा आगो बलिरहेको छ र त्यो आगो दशकौँदेखि निभेको छैन। नजिक गयो भने अक्सिजन कम हुन्छ, ब्रिदिङ गाह्रो हुन्छ र अनकन्सियस भएर डेथ पनि हुन सक्छ। नम्बर 4, स्नेक आइल्यान्ड, ब्राजिल। यो आइल्यान्ड संसारकै सबैभन्दा पोइजनस स्नेकको घर हो। यहाँको स्नेक भेनमले ब्लड क्लोट हुन दिँदैन र इन्टर्नल ब्लिडिङ गराउँछ। समयमै ट्रिटमेन्ट नपाए केही घन्टामै डेथ हुन सक्छ। नम्बर 3, नर्थ सेन्टिनेल आइल्यान्ड, इन्डिया। यहाँ बस्ने मानिसहरू बाहिरी संसारसँग कन्ट्याक्टमा छैनन्। उनीहरूको बडी बाहिरी डिजिजसँग लड्न सक्षम छैन। त्यसैले बाहिरबाट कोही गयो भने उनीहरूले आफ्नो सेफ्टीका लागि सिधै अट्याक गर्छन्। यहाँ जानु ह्युमन र लिगल दुवै हिसाबले डेन्जरस छ। नम्बर 2, आओकिगाहारा फरेस्ट, जापान। यो फरेस्ट यति बाक्लो छ कि सनलाइट राम्रोसँग छिर्दैन। भित्र गएपछि मोबाइल सिग्नल काम गर्दैन र डाइरेक्सन छुट्याउन गाह्रो हुन्छ। हरेक वर्ष धेरै मानिस यहाँ हराउने भएकाले यो ठाउँ निकै डरलाग्दो मानिन्छ। नम्बर 1, चेर्नोबिल, युक्रेन। सन् 1986 मा न्युक्लियर रियाक्टर विस्फोट हुँदा ठुलो मात्रामा रेडियो एक्टिभ मेटेरियल बाहिर निस्कियो। त्यो रेडिएसन आज पनि जमिन, पानी र हावामा बाँकी छ। मानिस लामो समय त्यहाँ बस्यो भने क्यान्सर र अर्ग्यान्स बिग्रिने जस्ता गम्भीर रोग लाग्न सक्छन्। यी सबै ठाउँहरू फरक फरक कारणले खतरनाक छन्। अब तपाईँ भन्नुहोस्, यी मध्ये कुन ठाउँ सबैभन्दा खतरनाक लाग्यो? कमेन्टमा लेख्नुहोस् र यस्तै रोचक भिडियोजका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।